गान्तोक क्षेत्रका विभिन्न संघ संस्थाका मानिसहरूले यहाँको एमजी मार्गमा क्यान्डल जलाएर पाङथाङकी नाबालिकाको आत्मशान्तिको निम्ति प्रार्थना गरे। पीडितका बाबुले आफ्नी छोरीलाई न्याय दिलाउन र आत्मशान्तिका लागि सबैलाई प्रार्थना गरिदिने अपिल समेत गरे। तपाईँहरूलाई धन्यवाद छ है। अन्त अब मेरो नानीको लागि है तपाईँहरूले यति प्रोटेक्ट गर्नुहुँदैछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ सबैजनालाई है। अन्त मेरो मात्रै नानी होइन, तपाईँलाई थाहा छ है हाम्रो नेपाली दाजुभाइहरू छ, जति पनि दिदी बहिनीहरू छ है, अलिकति आँखा खोलिदिनुहोस् प्लिज है। अन्त हाम्रो घरमा छिमेकी बहिनीहरू हुन्छ, नानीहरू हुन्छ यताउता है, त्यसलाई पनि याद गरिदिनुहोस् तपाईँहरू। कतिजनाको घरमै काम हुँदैन, यतै बसिरहेको हुन्छ होइन। अन्त त्यतिखेर पनि अलिकति अर्काकै नानी भए पनि तपाईँहरूले ए कहाँ जाँदैछ के गर्दैछ। हिजो मेरो भाइको घरमा एकजना मधेसी आएछ झोला बोकेर हो, अन्त नानीलाई बोलेछ तिम्रो बाबा र आमा कहाँ छ भनेर। अन्त नानी यति बाटो कि मेरो यो घटना सुनेर मेरो अब मेरो भाइको चाहिँ बहिनी नानीले चाहिँ यो घटना मेरो घटना सुनेर चाहिँ के भनेछ, आमा मलाई एकजना भैयाले यहाँनिर मलाई बोलाउँदैछ भने। नानीहरू हो नि अहिले हेर्नुहोस् मेरो यो नानी, मेरो नानीको उयसमा चाहिँ त्यो नानी कति चौको भयो हेर्नुहोस् प्लिज है। अब हामीले मेरो नानीलाई तपाईँहरूकै हातमा छ न्याय दिनु है। अन्त अब मेरो नानीले त अब न्याय त पाउनै पऱ्यो हो, मेरो नानीले न्याय पाउनै पऱ्यो। अन्त अब बाँकी नानीहरूलाई पनि प्लिज यस्तो नहोस् भन्ने म चाहन्छु है, किनकि मेरो पनि अब मेरो नानीलाई यस्तो भयो। तपाईँहरूको आँखा खोल्यो होला है, तपाईँले बुझ्नुभयो होला कतिवटा कुराहरू। अब हाम्रो सिक्किममा कस्तो कस्तो घटना आउनु थालिसक्यो, दुईजना नानी तादुङबाट मेट्रोबाट हरायो हो, एउटा आरिफाङबाट कहाँबाट लोगे अरे हेर्नुहोस् त, दिन डेली मेरो नानी मात्रै उयो भरेर भने छैन मैले हो, हेर्नुहोस् अरूको नानीहरू पनि बहुत प्रब्लम आउँछ। प्लिज तपाईँहरू सबैजनाले चाहिँ नानी आँखा र यो मन पनि तपाईँहरूले प्लिज खोल्नुहोस्। यो मनलाई छ नि तपाईँहरूले कठोर बनाएर उयोहरू गरेर केही फाइदा छैन, यो सबै कुरो छोडेर हामी माथि जानै पर्छ हो। अन्त माथि गएर पनि हामीले सबै कुरोको हिसाब लिनै पर्छ हो। तपाईँहरू यो नसोच्नुहोस् कि हामीले यहाँ मात्रै मर्छ, माथि पनि गएर सर्दा गर्नु त्यही पर्छ। नागाल्यान्ड सरकार टियर 500 मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, दूसरा पुरस्कार 1 करोड़ टिकट 500 रुपया, ड्रॉ 29 अप्रैल, पहलो पुरस्कार केवल बिक्री भएका टिकटहरु बाट, डियर ओली बम्पर 2023 का 2.5 करोड़ विजेता ब्रिजपाल सिंह सैनी के तपाई हुनुहुन्छ यस पालीको करोडपति। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा, वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507। तपाईँ सर्ट फिल्म, म्युजिक भिडियो, डकुमेन्ट्री बनाउन चाहनुहुन्छ? तपाईँको जीवनको कुनै अविस्मरणीय क्षणलाई क्यामेरामा कैद गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पाइन्डेक्स मिडिया नेटवर्कलाई सम्झिनुहोस्, जसले सबैभन्दा विश्वसनीय नेपाली न्युज च्यानल द हिमाल वर्ल्ड सञ्चालन गरिरहेछ। कार्यक्रम जुनै होस्, लाइभ प्रसारणदेखि लिएर सबै कभरेज गर्ने विश्वासको अर्को नाम पाइन्डेक्स मिडिया नेटवर्क। द हिमाल वर्ल्ड अफिस, पशुपति रोड, दुर्गागढी नियर दार्जिलिङ मोड, सिलिगुडी। सम्पर्क गर्नुहोस् 9733182312, 7029396989।